अशुडोला गाडी चाहिँ डडममा चाहिँ नि माटो भर्ने काम भइरहेको छ। जम्ची जब आरो बॉल निकले अलारो भाई रॉन्ग जंप आ रहा ये मन भाग हो हाँ इस जानी हो लोकेशन अब ये ती गाड़ी रबने यो बितरा लगो अपने बाहर रबने उते बांध सुते हो उलाई दोरी ले ठकेर बुआ आगे जो नहीं ये तो आ रही है छिरसा नहीं मैं उते बितां बांध सु मनी वाला बंद आज हामीले यहाँ औपचारिकमा उद्घाटन गरिसकेको छ।
अबदेखि यो गाईघाटमा यो ठ्याक्कै यो ड्रम राख्यो भने त साइडमा हिँड्नु पर्यो। लेन सर काम अगाडि झ्याम कि झ्याम दिने हो तान्दिउँ त अलिकति माटो मिलाउ ल धन्यवाद भरे बडा दसैँ तर एउटा खसी काट्नुपर्छ अनि झ्याप्प है ल धन्यवाद ल है त ल यो बेलुका पुऱ्याएर आउँछ है मन्द्र सर ल नमस्कार।